सम्पूर्ण संस्कृत जिज्ञासु एवं मेरा आदरणीय मित्रहरु तथा शुभचिन्तक गुरुमा म प्रेम सागरबाट हृदयदेखि स्वागत नमन गर्न चाहन्छु। सबैलाई ओमको नमन गर्न चाहन्छु। आज म तपाईँहरूको बिचमा संस्कृत धारा चौथो लिएर आएको छु। योभन्दा पहिले संस्कृत धारा पहिलो, दोस्रो, तेस्रो मैले पढाइसकेको छु अथवा त्यसको बारेमा जानकारी गराइसकेको छु। निश्चित रूपले तपाईँहरूले मैले दिएको गृह कार्यअनुसार तपाईँहरूले प्र्याक्टिस अभ्यास गरिराख्नु भएको होला। योभन्दा पहिलेको संस्कृत धारा दोस्रो तेस्रोमा विशेष गरेर अकारण शब्दको नपुंसक लिङ्ग र पुल्लिङ्गको जुन राम्रो हाम्रो पुस्तकको त्यसको रूप के हुन्छ, एक वचन के हुन्छ, बहुवचन के हुन्छ, दुई वचन के हुन्छ, त्यस्तै किसिमले हाम्रो विभक्तिहरू सातवटा छन्। प्रथम विभक्ति, द्वितीय विभक्ति, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी र सम्बोधन सहितको स्थिति के हुन्छ त्यसको बारेमा जानिसक्नु भएको छ होला। आज म अब अर्को आकारान्त पनि हुन्छ, इकारान्त पनि हुन्छ, उकारान्त हुन्छ, त्यसतर्फ म आज जाँदैन किनभने हामीले संस्कृतमा वाक्य निर्माण गर्न पनि आवश्यक पर्छ। किनभने कुनै पनि वाक्य निर्माण गर्नुको लागि अथवा बोल्नको लागि हामीलाई के चाहिन्छ भन्दा एउटा कर्ता चाहिन्छ र क्रिया, मुख्य दुईवटा चिज, कर्ता र क्रिया यदि हामीलाई जान्यौँ भने त्यसको वाक्य पूर्ण वाक्य हुन्छ। जस्तै हामी नेपालीमा म भात खान्छु, म हाम्रो के हो, कर्ता हो, खान्छु हाम्रो क्रिया हो, त्यसका भात हुन पनि सक्छ नहुन सक्छ, म खान्छु भयो भने त्यसले पनि वाक्य हाम्रो पुरा हुन जान्छ, म भात मात्रै भनेर हुँदैन। त्यस्तो अङ्ग्रेजीमा पनि के हो, आई इट भन्न पाइयो, म खान्छु भन्न पाइयो, तर त्यसमा पनि के हो, आई राइस मात्रै भनेर के हुन्छ त हाम्रो वाक्य निर्माण हुँदैन। त्यस्तै संस्कृतमा पनि के हुन्छ, मुख्यतया वाक्य निर्माण गर्नको लागि हाम्रो कर्ता र क्रिया हुन्छ। त्यसका आज तपाईँहरूको बिचमा कर्ताको स्वरूप के हुन्छ र क्रियाको स्वरूप के हुन्छ त्यसको रूपायणको बारेमा म तपाईँहरूलाई भन्न चाहन्छु। पहिले कर्ताको बारेमा भनौँ, कर्ता हाम्रो के हुन्छ, तिन किसिमको हुन्छ, जस्तै हामीले पढाए पनि छौँ होला होइन, प्रथम पुरुष भनेर, मध्यम पुरुष भनेर, उत्तम पुरुष भनेर। पुरुष भनेको मतलब व्यक्ति, कर्ता, जस्तो फर्स्ट पर्सन, सेकेन्ड पर्सन, त्यसपछि थर्ड पर्सन भनेर जुन भनिन्छ, त्यसमा प्रथम पुरुषलाई के भनिन्छ अङ्ग्रेजीमा हामीले थर्ड पर्सन भनेर पढेको, त्यस्तै हाम्रो मध्यम पुरुषलाई के हो, सेकेन्ड पर्सन, त्यसपछि अरू उत्तम पुरुषलाई के हो, फर्स्ट पर्सन भनेर भनिन्छ। नेपालीमा पुरुष पनि भनिन्छ अथवा कर्ता सम्झे पनि हुन्छ। त्यसकारण प्रथम पुरुष केलाई भनिन्छ, मध्यम पुरुष केलाई भनिन्छ, उत्तम पुरुष केलाई भनिन्छ, त्यो हामीले बुझ्नु पर्यो। तर नेपालीमा हाम्रो के हुन्छ, एक वचन र बहुवचन मात्रै हुन्छ, अङ्ग्रेजीमा पनि के हुन्छ, एक वचन र बहुवचन हुन्छ, तर फरक के छ, संस्कृतमा फेरि हाम्रो के हुन्छ, एक वचन हुन्छ, दुई वचन हुन्छ, बहुवचन। यी दुई वचन भएको कारणले गर्दा अलिकति अप्ठ्यारो जस्तो कता कता ती फिल हुन्छ, किनभने हाम्रो नेपालीमा त सजिलो हुन्छ, म भात खान्छु, हामीहरू भात खान्छौँ भनेर भन्छ, त्यो पढ्छ, तिनीहरू पढ्छन् भनेर भनिन्छ, तिमी पढ्छौ, तिमीहरू पढ्छौ, तिमीको लागि के हो, तिमीहरू पढ्छौ पढ्छौ भनेर एउटै आउँछ। त्यस कारण नेपालीमा त्यो हिसाबले अलिक सजिलो मानिन्छ। त संस्कृतमा के हुन्छ, दुई वचन पनि थपेको हुनाले सबैको रूप के हुन्छ त फरक फरक भएको हुनाले केही अप्ठ्यारो फिल भएको, तर त्यो के हो त, नबुझ्दासम्म को हो, चिनेपछि माया हो भने जस्तो होइन, चिनिसकेपछि बुझिसकेपछि यो फेरि सजिलो हुन जान्छ। त्यस कारण यसको स्वरूप बुझ्ने हो, त्यसको विशेषता बुझ्ने हो, यसको मौलिकता बुझ्ने हो, त्यो बुझ्न बित्तिकै हामीलाई सजिलो हुन्छ। अब म पहिलो के त कर्ताको स्वरूपको बारेमा भन्न चाहन्छु। त्यस कारण मैले अघि नै भनिहालेँ, कर्ता तिन किसिमको हुन्छ, हाम्रो के हुन्छ त प्रथम पुरुष प्रथम कर्ता, मध्यम पुरुष मध्यम कर्ता, अथवा उत्तम पुरुष उत्तम कर्ता, त्यसमा हाम्रो एक वचन दुई वचन, त्यसपछि आएर के हुन्छ त बहुवचनको स्थिति के हुन्छ, त्यो डायग्रामबाट म देखाउन चाहन्छु। यसमा हामी एकातिर एक वचन भयो, दुई वचन भयो, बहुवचन भयो, एकातिर हाम्रो प्रथम पुरुष, मध्यम पुरुष, त्यसपछि उत्तम पुरुष अथवा फर्स्ट पर्सन, त्यसपछि थर्ड पर्सन, त्यसपछि सेकेन्ड पर्सन, त्यसपछि फर्स्ट पर्सन, अर्थात् कर्ता भन्नुहोस् अथवा पुरुष भन्नुहोस् एउटै हो। त्यस कारण हाम्रो के हुन्छ त प्रथम पुरुष भनेको के हो, हाम्रो त्यो तिनी भनेर हामी नेपालीमा भन्छौँ भने यहाँ के हुन्छ, स तौ ते, स भनेको हाम्रो पुल्लिङ्ग रूपमा आएको छ, हामीले विचार गर्नु, स भनेको विसर्ग, स स होइन, त्यो भनेको त्यो भनेको, तौ भनेको मतलब तिनी, दुई भनेको ते भनेको तिनीहरू, बहुवचन हाम्रो तिनीहरू, ते भनेको हाम्रो तिनीहरू भनेको, तौ भनेको मतलब दुईवटा हो, जस्तो तौ बालक हो, दुईवटा बालक हो भन्न पाइन्छ, तौको अर्थ दुईवटा भन्ने अर्थ लाग्यो, स भनेको त्यो, त्यो भनेको हाम्रो यहाँ पुल्लिङ्गलाई, यही कुरा स्त्रीलिङ्ग भयो भने फेरि सा हुन्छ, यही कुरा पुल्लिङ्ग भयो भने के हुन्छ, तत् हुन्छ, त्यो पछि कुरा हामीले बुझौँ। अहिले हाम्रो प्रयोगको लागि के हो, स मात्र सम्झ्यौँ, त्यसलाई हाम्रो के हुन्छ, प्रथम पुरुष भनिन्छ, जसको लागि भनिन्छ, जसको बारेमा बोलिन्छ त्यो हाम्रो प्रथम पुरुष हो। अब जसलाई भनिन्छ, अब हाम्रो के हुन्छ, तोम, तोम हाम्रो तिमी भयो, यो हाम्रो के हुन्छ, एक वचन भयो, त्यस तोम, त्यस युवाम, युवाम भनेको तिमी दुई भनेको,
हाम्रो संस्कृतमा के हो तिमीदै भन्नु पऱ्यो भने के हुन्छ युवाम भनिन्छ, त्यसपछि बहुवचनमा के हुन्छ युवे हुन्छ, त्यहाँ लेख्ने बेला के हुन्छ युवा म भनेर खुट्टा काट्नु पनि सकियो, त्यो नगरेर युवाम भने युवा लेख्ने माथि थप्लो दिए पनि हाम्रो हुन्छ, दुई तरिकाले लेख्न सकिन्छ। यदि हलन्त छ खुट्टा काटेको शब्द छ भने म आएको छ भने त्यो के हुन्छ खुट्टा काटेको म नलेखेर सिधै थप्लो लेखे पनि हाम्रो काम गर्छ। त्यस्तै हाम्रो युवाम भयो त्यसपछि युएम भयो, त्यस कारण तिमी भयो त्वम भनेको तिमी, त्यस युवाम भनेको तिमी दुई, युएम भनेको तिमीहरू भनेको, यसलाई हाम्रो के हुन्छ मध्यम पुरुष भनेर भनिन्छ, मध्यम कर्ता भनिन्छ, अथवा हाम्रो के हुन्छ त मध्यम पुरुष भनेर भनिन्छ, अथवा हाम्रो थर्ड पर्सन त्यसपछि या सेकेन्ड पर्सन भनिन्छ। त्यस्तै अर्को हाम्रो के हुन्छ त अहम, म जसले बोल्छ होइन त्यो हाम्रो अहम भयो, अहम भनेको म यो एक वचन भयो, त्यसपछि आवाम भनेको हामी दुई भनेको होइन, आवाम भनेको हामी दुई, त्यसपछि वयम भनेको हामीहरू भनेको तिन वा तिनभन्दा बढी व्यक्ति भयो भने हाम्रो के हुन्छ भयो भने हाम्रो के चाहिँ वयम भनिन्छ। त्यस कारण तोम, त्यस कारण हाम्रो अहम भयो, आवाम भयो, हाम्रो वयम भयो, यसरी हाम्रो यसलाई के भनिन्छ उत्तम पुरुष भनिन्छ। उत्तम पुरुष भनेको मतलब जसले भन्छ, जस्तै म भात खान्छु म स्कुल जान्छु भन्नेवाला भयो त्यो हाम्रो उत्तम पुरुष भयो, हामीलाई थाहा छ त्यो। त्यस कारण जसलाई भनिन्छ जस्तै तिमी भात खान्छौ तिमी स्कुल जान्छौ तिमीहरू घर जान्छौ त्यो हाम्रो के हुन्छ त मध्यम पुरुष भयो, जसलाई भनिन्छ जसको बारेमा भनिन्छ, जस्तै राम घर जान्छ रामको बारेमा बोल्यौँ नि, त्यस कारण सीता के भयो स्कुल जान्छन् त्यो हाम्रो सीताको बारेमा बोल्यौँ, त्यस कारण त्यो हिसाबले के हुन्छ त त्यो जसको बारेमा बोलिन्छ त्यो के हुन्छ हाम्रो थर्ड पर्सन भनिन्छ, अर्थात् हाम्रो के हुन्छ प्रथम पुरुष भनिन्छ। यसरी हामीले बुझ्यौँ भने यसमा दुई वचन हुन्छ, ओ हामीले राम्रोसँग याद गर्नु पऱ्यो, स तौते होइन, यसरी याद गर्ने स तौते तोम युवाम युएम अहम आवाम वयम, यो हामीले कन्ट्रोल पार्नु पऱ्यो, यसको भाव पनि बुझ्नु पऱ्यो। त्यस कारण के हुन्छ तोम हाम्रो के हुन्छ त उत्तम पुरुष एक वचन भयो, एकवटा आवाम के भयो त हाम्रो उत्तम पुरुष दुई वचन भयो, वयम के भयो त हाम्रो उत्तम पुरुष हाम्रो बहुवचन भयो, यसरी प्रश्न बुझ्न सक्नु पऱ्यो। त्यस्तै हाम्रो तोम, तोम भने हाम्रो के हुन्छ मध्यम पुरुष एक वचन भयो, त्यसपछि युवाम भनेपछि के हुन्छ त मध्यम पुरुष दुई वचन भयो, त्यसपछि युएम भनेपछि मध्यम पुरुष के हो बहुवचन भयो। त्यस्तै हाम्रो स, स हाम्रो के हो प्रथम पुरुष एक वचन भयो, तौ हाम्रो के हुन्छ त प्रथम पुरुष दुई वचन हुने भयो, त्यसपछि त्यही हाम्रो के हुन्छ प्रथम पुरुष बहुवचन, यसरी हाम्रो प्रष्ट रूपमा चिन्नुपर्छ। त्यस कारण यो किन चिन्न खोजेको भन्दाखेरि हाम्रो कर्ता र क्रियाको स्वरूप के हुन्छ मिल्न आउँछ, कर्ताको स्थिति के हुन्छ क्रियाको स्थिति पनि त्यही हुन्छ, अर्थात् कर्ता हाम्रो के हुन्छ त प्रथम पुरुष एक वचन छ भने क्रिया पनि के हुन्छ प्रथम पुरुष एक वचन हुन्छ, यदि हाम्रो कर्ता के हुन्छ मध्यम पुरुष बहुवचन छ भने क्रिया पनि के हुन्छ मध्यम पुरुष बहुवचन हुन्छ, अर्थात् हाम्रो के हुन्छ त यदि हाम्रो कर्ता यदि उत्तम पुरुष दुई वचन छ भने हाम्रो क्रिया पनि के हुन्छ उत्तम पुरुष दुई वचन हुन्छ। त्यस कारण हाम्रो स्वरूप जुन स्थिति चाहिँ छ त्यो के हुन्छ भन्दाखेरि पुरुष र वचनसँग, यदि कर्ताको पुरुष र वचनसँग हाम्रो के हो क्रियाको पुरुष र वचनसँग ठ्याक्क मिल्न जानुपर्छ। यसरी हामीले के गर्छौँ मुख्यतः हाम्रो कर्ताहरू यो सर्वनामवाची भन्छ, यो मुख्य सर्वनामवाची कर्ता हुन्छ, अब व्यक्तिको नाम भनेको त नामवाची भइहाल्यो, यही हाम्रो मूल आधार हाम्रो त्यही हो। तर हाम्रो तोम तिमी कुरा छ म भन्ने हामी गुरु के त सबै ठाउँ त्यही हुन्छ, मेन कुरा हाम्रो के हुन्छ त प्रथम पुरुष मात्रै परिवर्तन हुने हो, किन सको ठाउँमा राम हुन सक्ने भयो, साको ठाउँमा बालिका हुन सक्ने भयो, अथवा सीता हुन सक्ने भयो होइन, त्यस कारण प्रथम पुरुषमा कर्ता चेन्ज हुन्छ त्यहाँ नाम पनि आउन सक्छ। तर हाम्रो के हुन्छ त मध्यम पुरुष र उत्तम पुरुषमा के हुन्छ कर्ता के हुन्छ सबै ठाउँ के हुन्छ म हुने भयो कि हामी हुने भयो कि तिमी हुने भयो कि तिमीहरू हुने भयो कि तिमी दुई हुने भयो कि हामी दुई हुने भयो, त्यस कारण त्यसमा खास समस्या छैन त्यो हिसाब। अब हामीले क्रियाको स्वरूप बुझ्यौँ, अब क्रियामा पनि हाम्रो के हुन्छ त यसमा एक वचन हुन्छ दुई वचन हुन्छ बहुवचन हुन्छ, त्यसमा यहाँ पनि के हुन्छ त प्रथम पुरुष हुन्छ मध्यम पुरुष हुन्छ उत्तम पुरुष हुन्छ। त्यस कारण हाम्रो क्रिया दुई किसिम हुन्छ, एउटा सहायक क्रिया हुन्छ एउटा मुख्य क्रिया हुन्छ। त्यस कारण म आज मुख्य क्रियाको बारेमा भन्न गइरहेको, जस्तै पढ्छौँ खान्छौँ बस्ने सुत्ने हाँस्ने रुने के हो सबै हाम्रो के हो मुख्य क्रिया हो। जस्तै म किताब पढ्छु भने पढ्छुलाई कसरी भन्ने होइन, त्यसको हाम्रो धातु चिन्नु पऱ्यो, मेन कुरा के हुन्छ हाम्रो क्रियामा के हुन्छ मूल धातु चिन्न सक्नुपर्छ। हामीले नेपाली पनि पढाएको छौँ, जस्तै हाम्रो के हुन्छ त खानु, खानुलाई के हुन्छ खाद धातु भनिन्छ, जस्तै पढ्नुलाई के हुन्छ पठ धातु भनिन्छ, पठबाट के हुन्छ पढ्नु आउँछ पढ्छौँ आउँछ पढ्छौँ आउँछ पढिरहेका छौँ सबै पठबाट, हाम्रो त्यहाँ हाम्रो नेपाली शब्द सबै पठबाट बनेको हुन्छ। जस्तै हाँस, हस धातुबाट सारा हाम्रो बनिराखेको हुन्छ
होइन, त्यस कारण हाम्रो मूल कुरा धातु बुझ्नुपर्छ। त्यस कारण केही धातुहरूको प्रयोग म स्पष्ट म तपाईँलाई सिकाउने प्रयास गर्नेछु। त्यस कारण अब हामीले कसरी याद गर्ने, मूल पर धातु बुझ्यो भने सबै धातु हर्ष धातु पनि बुझिन्छ, क्रन धातु पनि बुझिन्छ, धाव धातु पनि बुझिन्छ, होइन, प्रेक्ष धातु सबैको के हुन्छ, रूप एउटै हुन जान्छ। त्यस कारण रूप हामीले चिन्नु पऱ्यो। त्यस कारण हामीले पट धातुमा के हुन्छ, पट भनेको हामीले पढ्नु हो, होइन, त्यस कारण हामी के गर्छौँ त पठते पठत पठन्ते, होइन, हाम्रो के हुन्छ त प्रथम पुरुषमा के हुन्छ पठते पठत यस विसर्ग छ त्यहाँ, पठते पठत पठन्ते पठसी पठथ पठथ, होइन, पठामी पठाव पठाम, यहाँ राम्रोसँग हेर्नुहोस् यहाँ त्यहाँ अति अत अन्ति असी अथ अथ आमी आव आमा, यदि पढ्दै हेऱ्यो भने हाम्रो के हुन्छ त त्यहाँ अति जोडेको छ, पठमा अति जोडे पठति भयो, पठमा हाम्रो के हुन्छ त अत जोडेपछि पठत भयो, त्यसपछि पठमा अन्ति जोडे पठन्ती भयो, त्यस्तै हाम्रो पठमा असी थपे पठसी भयो, पठमा अथ थपेपछि पठत भयो, फेरि हाम्रो पठत भयो, त्यहाँ विसर्ग छ, यहाँ विसर्ग लागेको छैन। त्यस्तै किसिमले हाम्रो के हुन्छ त होइन पठामे पठमा आमी दबे पठाइम भयो, पठमा आवह थपेपछि पठा भयो, पठमा आमह थपेपछि के हो पठाम। त्यस कारण हाम्रो ठ्याक्कै याल आकारमा विसर्ग छ, अरूमा छैन, ख्याल गर्नलाई त यो दोस्रोमा ठ्याक्कै विसर्ग छ र यहाँ दोस्रोमा हाम्रो विसर्ग छ। यो विसर्ग राम्रोसँग बुझ्ने, हाम्रो वर्तमान काल यो जुन मैले पढिराखेको छु यो हाम्रो के हो रट लकार भन्छ, किनभने हाम्रो क्रिया पनि के हुन्छ वर्तमान काल भूतकाल भविष्यतकाल आज्ञार्थ भनेर विशेष गरेर पाँच किसिमको क्रियाहरूको बारेमा हामी यहाँ पढ्छौँ। यहाँ त्यसमा पनि हाम्रो म आज त्यहाँबाट सिकाउनु गएको वर्तमान काल जसलाई हाम्रो लट लकार भनिन्छ, यही कुरा हाम्रो भूतकाल भयो भने लङ लकार भन्छ, त्यही कुरा भविष्यतकाल भयो भने लेट लकार भनेर भनिन्छ। यसरी मुख्य कतया के हुन्छ त हाम्रो वर्तमान काल लट लकार, त्यसपछि भविष्यतकाल रिट लकार, त्यस भूतकाल हाम्रो लङ लकार, यसको बुझ्यो भने हाम्रो सजिलोले हामी बुझ्न सक्छौँ। त्यस कारण हामीले के गर्नु पऱ्यो भन्दाखेरि पठते पठत पठन्ते पठसे पठथ पठत पठामी पठाव पठाम, यो राम्रोसँग याद गर्नु। यति बुझ्यो भने अब हामी के गर्न सक्छ, अरू पनि सजिलो बनाउन सक्छौँ। जस्तै हाँस्नुको हस हुन्छ फेरि, होइन, हाम्रो के हुने भयो त हसते हसत हसन्ते हससे हसथ हसथ हसामी हसाव हसाम, मि ब र म हुन्छ हस्तमा। त्यसपछि हाम्रो से थ थ ति त अन्ति, होइन, त्यस कारण पठते पठत पठन्ते पठसे पठथ पठथ पठामी पठाव पठाम, यति सजिलो छ। यो बरु समय लाग्ला, आधा घन्टा किन्नलास, तर एउटा रूप बुझ्नुहोस् भन्नुहोस्। पठको बुझ्यो भने हर्षको पनि बुझिन्छ, होइन, त्यस्तै खेल्नुको क्रीडा हुन्छ, क्रीडा पनि हामीले सजिलै बनाउन सक्छ। त्यस्तै हाम्रो के हो क्रीडते क्रीडत क्रीडन्ते क्रीडसे क्रीडथ क्रीडथ क्रीडामी क्रीडाव क्रीडाम, हेर्नुहोस् त सजिलै आउँछ। मूल अब हामीले के हो धातु बुझ्नु पऱ्यो, त्यो क्रिया बनाउनको लागि मूल कहाँबाट जन्मेको हो त, त्यसको मूल थरो के हो त, अथवा मूल रूप के हो त। जस्तै हुनु छ नि, हुनुको हाम्रो चाहिँ के भोग भव भनिन्छ। त्यस कारण धातु के हुन्छ, सन्धि पनि दुईवटा अक्षरले बने हुन्छ, हामीले ख्याल गर्नुपर्ने। चाहे हाम्रो भू धातु भए तापनि तर भन्ने बेला हाम्रो भवबाट भन्छ। जस्तै हाम्रो के हुन्छ त पानी पिउनेलाई के भयो पा धातु हो, होइन, पा त एउटै भयो, त्यसको परिवर्तन भएर पिब भने हुन्छ। खुट्टा काटेको हुन्छ, धातुको त्यो विशेषता के हुन्छ दुई अक्षरले बनेको हुन्छ, र दोस्रो अक्षर के हुन्छ त हाम्रो खुट्टा हलन्त काटेको हुन्छ, अमर टोकेको हुन्छ, पास क्रीड प्रेक्ष, होइन, भव चल भव, यो सबै के हुन्छ त अकारान्तमा लुकेको हुन्छ, इन्डिङ भएको हुन्छ, त्यसपछि खुट्टा काटेको हुन्छ। हामीले विचार गर्नु पर्ने हुनु मूल धातु के हो, कहिले एउटा अक्षर पनि हुन्छ। जस्तै हाम्रो के हुन्छ त पिउने धातु मैले अघि नै भने नि, पा हाम्रो के हुन्छ त पिउने धातु हो, तर हामीले प्रयोग गर्ने बेला पिब भन्छ। त्यस्तै हाम्रो के हो हुनु धातुलाई के हुन्छ त भू भनिन्छ, त्यसलाई हाम्रो भव भन्छ। जस्तै भवती भवत भवन्ति भवसे भवथ भवथ भवामी भव भाम। त्यस कारण पहिले मि हुन्छ, त्यसपछि ब हुन्छ, त्यसपछि म हुन्छ, त्यहाँ सी हुन्छ, थ हुन्छ, फेरि थ हुन्छ, ती हुन्छ, त हुन्छ, अन्ति हुन्छ। वास्तवमा यो राम्रोसँग बुझ्ने, बरु आज टाइम लाग्नुहोस् एउटैलाई याद गर्नुहोस्। एउटै पर धातु जाने भने सारा सबै धातु वर्तमान कालको सारा पल हाम्रो खुल्छ। मैले भनिहालेँ, जस्तै पठते पठत पठन्ते पठसी पठथ पठथ पठामी पठाव पठाम, यसरी मजासँग जानिन्छ। जस्तै हसती हसत हसन्ते हसा हससी हसत हसत हसामी हसाव हसाम, यसरी हाम्रो सजिलै हुन्छ। जस्तै सोध्नलाई प्रेक्ष भनिन्छ,
होइन प्रेक्ष भनिन्छ, जस्तै प्रेक्षति प्रेक्ष त प्रेक्षन्ति प्रेक्षसी प्रेक्ष त प्रेक्ष त प्रेक्षामी प्रेक्ष भयो प्रेक्षामा त्यो भइरहन्छ। जस्तै बस्नुलाई हाम्रो तिष्ठति पनि भन्छ होइन, त्यसमा हाम्रो बस्नलाई बस पनि भनिन्छ, बसति बस त बसन्ति बससी बस त बस त बसामी बस हो बसा भयो होइन। अब यसको अर्थ के हो भने पठति भनेको पढ्ने, जस्तै स पठति त्यो पढ्छ भने पठति पठत भनेको मतलब तिनी दुईजना पढ्छन् भनेको, पठन्ती भनेको तिनीहरू पढ्छन् भने, जस्तै हाम्रो पठसी भनेको तिमी पठ तिमी पढ्छ भने, पठत भनेको तिमी दुई पढ्छौ भने, त्यस पठत भनेको तिमीहरू पढ्छौ भन्नु खोज्यो, पठामी भनेको म पढ्छु होइन, पठामा भनेको हामी दुईजना पढ्छौँ, त्यसपछि पठामा भनेको हामीहरू पढ्छौँ। अब हाम्रो के हुन्छ त कर्ता र क्रियाको सङ्गति हाम्रो प्रथम पुरुष छ भने त्यो पनि प्रथम पुरुष, यसरी हामी के हुन्छ गर्न सक्छ। यसरी मैले के गराएँ, यो धातुहरूको यो क्रियाको स्वरूप मैले चलाएँ, चाट बनाएँ, त्यसपछि योभन्दा पहिले मैले के गरेँ यो कर्ताहरूको स्वरूप मैले बनाएँ। अब हामी के गर्छौँ, म अब के गर्छु भन्दाखेरि वाक्य बनाउँदाखेरि कर्ता र क्रियाको जुन नभई नहुने चिज भए हुनाले अब त्यसको सम्बन्ध एउटै कम्बाइन चाटमा होइन, त्यो धातुको जुन स्वरूप र त्यसपछि कर्ताको स्वरूपलाई मैले एउटै चाटमा यहाँ बनाएको छु। एकातिर हाम्रो के हुन्छ त एक वचन भयो, दुई वचन भयो, यता बहुवचन भयो, हाम्रो प्रथम पुरुष भयो, मध्यम पुरुष भयो, उत्तम पुरुष भयो। अब हेरौँ त त्यहाँ पहिले कर्ता जोडौँ, त्यसपछि क्रिया, त्यसपछि कर्ता छ क्रिया छ, कर्ता क्रिया, कर्ता क्रिया हाम्रो के हो, यसरी के हुन्छ नौवटा हाम्रो खाना बन्न गएको छ, त्यसो नौवटा वाक्य हाम्रो बन्न जान्छ। यसरी हेऱ्यो भने के हुन्छ, हेर्नुहोस् त स पठति भयो, स पठति अर्थ के हो त्यो पढ्छ भयो, त्यस्तै तौ पठत भनेको छ, त्यसको तिन तिन दुई पढ्छन् भयो, त्यसको त्यही पठन्ती त्यसको तिनीहरू पढ्छन् भन्ने अर्थ भयो। त्यस्तै पनि हेर्नु मध्यम पुरुषमा के हुने भयो त हाम्रो तोम पठसी भन्यो, तोम पठसी भनेको तिमी पढ्छौ भने, त्यसपछि युवाम पठथ त्यसको तिमी दुई पढ्छौ भने, त्यसपछि युयम पठथ त्यसको तिमीहरू पढ्छौ भनेको छ। अब तेस्रो हेर्नुहोस् त उत्तम पुरुषमा अहम पठामी म पढ्छु भने, अहम हसामी भने कि म हाँस्छु भन्ने अर्थ, त्यस कारण आवाम हँसा भ होइन हामी दुई हाँस्छौँ, त्यसपछि बयम हँसाम हामीहरू के हुन्छ हाँस्छौँ। कति सजिलो हेर्नुहोस् त, यसरी हाम्रो नौवटा वाक्य हामीले अलग अलग गर्न सक्छौँ, स पठती होइन एउटा आयो, त्यस्तै हाम्रो तौ पठत पठत आयो, ते पठन्ती आयो, त्यस्तै हाम्रो के हो तोम पठसी आयो, त्यस्तै हाम्रो के हुन्छ त युवाम पठत आयो, त्यसपछि युयम पठत भयो, त्यस अहम पठामी भयो, त्यसपछि आवाम पठाम भयो पठाव भयो, त्यसपछि वयम के हो पठाम। यो तरिकाले के हुन्छ हामीले हस्तहत्त पनि मजासँग गर्न सक्छ। जस्तो हसको के हुन्छ त एउटा नमुना म तपाईँलाई बताइदिन्छु, जस्तो स हसती होइन, स हसती होइन त्यो हाँस्छ भने, त्यसपछि तौ हसत होइन तिन दुई के हो हाँस्छन्, त्यसपछि ते हसन्ति तिनीहरू के हुन्छ त हाँस्छन् होइन त्यो भयो, त्यसपछि आएर के हुन्छ तोम तोम हँससी भनेको तिमी हाँस्छु भनेको, त्यसपछि तोम भनेपछि हाम्रो के हुन्छ युवाम हँस त तिमी दुई हाँस्छु, युयम हँस त तिमीहरू हाँस्छु भने, त्यस्तै हाम्रो के हुन्छ त अहम हँसामी म हाँस्छु भनेको छ होइन, अहम हँसामी भने म हाँस्छु भयो, त्यसपछि आवाम हँसा ब भनेको हँसा बह भन्नु पऱ्यो हामी दुई हाँस्छौँ, वयम हँसाम भनेको चाहिँ हामी के हामीहरू हाँस्छौँ। हेर्नुहोस् यसरी के हुन्छ त हस्ताधिको पनि नौवटा वाक्य बन्न सकियो, जसरी हाम्रो पर्दाधिको के हुन्छ नौवटा वाक्य बनायो, त्यस्तै किसिमले तपाईँहरूलाई मैले होमवर्कको रूपमा होइन के महत्त्वपूर्ण धातुहरू जो जीवनमा निकै प्रयोग भइरहेको छन् वास्तवमा त्यो धातुको बारेमा म तपाईँहरू जानकारी गराउँछु। त्यसपछि त्यही किसिमले जसरी मैले के हुन्छ त पर्दाधिको हाम्रो के नौवटा वाक्य बन्यो होइन, त्यस्तै हाम्रो के हुन्छ त यो हस्ताधिको हाम्रो के हुन्छ नौवटा वाक्य मैले प्रष्ट बनाएर देखाएँ, त्यस्तै किसिमले अरू आठवटा धातुहरू म तपाईँहरूलाई होमवर्कको रूपमा दिन्छु, दुईवटा मैले त बनाइसकेँ, यी दुईवटाको नम्बरको आधारमा तपाईँहरूले बनाउने प्रयास गर्नुहोस्, त्यसलाई संस्कृतमा लेख्नुहोस् अनि त्यसलाई नेपाली पनि तुरन्तै उल्था गरिदिनुहोस्, त्यसले गर्दा तपाईँहरू सजिलो हुन्छ। जस्तै अरू उदाहरणको लागि सजिलो प्रयोगमा आउने भाषाहरू हाम्रो के हुन्छ, जस्तो हाँस्ने आइहाल्यो, पढ्ने भइहाल्यो होइन, जस्तै लेख्ने होइन, लेख्नेलाई के भन्छ लेख्नुलाई हाम्रो लेख्नु हाम्रो मुख्य क्रिया भयो, त्यसको हाम्रो मूल धातु के हुन्छ लिख हुन्छ, लिख लिख पेट फाटो ख पेट लिख त्यसपछि हलन्त हुन्छ लिख आयो होइन त्यो लिख भयो, त्यसपछि त्यस्तो किसिमले के हुन्छ त पढ धातु भयो लिख धातु भयो, जस्तो सोध्नलाई प्रेक्ष भनिन्छ प्रेक्ष भनेर भनिन्छ, जस्तै जानुलाई के हुन्छ गच्छ भनिन्छ, गच्छ भनेको जाने, गच्छ गच्छति गच्छ त गच्छन्ति यसरी गच्छ जानु गच्छ, आउनुलाई के हुन्छ आगच्छ भनिन्छ, आगच्छ भने आउनु, त्यस बस्नुलाई के हुन्छ बस पनि भनिन्छ तिष्ठ पनि भनिन्छ, त्यस कारण बस्नुलाई तिष्ठ भनिन्छ, उठ्नुलाई के हुन्छ उपविश भनिन्छ, त्यसै रुनुलाई के हुन्छ रुनुलाई क्रन्द भनिन्छ, क्रन्द भनेको रुने होइन, कुर्द भनेको उफ्रिने,
त्यसको उफ्रिनुको के कुर्दा हुन्छ, रुनुलाई के हुन्छ भन्दाखेरि क्रन्द हुन्छ। त्यस्तै हाम्रो के हुन्छ त जस्तै हुनुलाई के हुन्छ भव, भू धातुबाट भ हुन्छ, हुनुलाई भव, भव भवती, भव त भवन्ती, भवसी, भव त भव त भ, चल्नुलाई के हो चल भनेर भनिन्छ, लैजानुलाई के हो निबाट बनेको नयाँ, नयाँ भनेको लैजाने हुन्छ, नयाँ खुट्टा काटिन्छ, नयाँती नयाँ त नयन्ती, नयाँसी नयाँ त नयाँ त नयामी नयाँ भो नयाँ भयो होइन, यसरी लैजानु पनि भयो। चल धातु आयो, लिख धातु आयो होइन, पर धातु भयो, बस धातु भयो, त्यसपछि उपविश्व पनि, उपवश भनेको उठ भनेर भनेको होइन, त्यसपछि नमस्कार गर्नुलाई के हो नम भनिन्छ, नमन्ती नमती नमथ नमन्ती, नमसी नमथ नमथ, नमामी नभाव नभाव। यसरी म दसवटा जति मैले धातुहरू तपाईँहरू भनेको छु, यसको के हुन्छ यसरी प्रत्येक नौवटा वाक्य बनाउनु भयो भने अब हामी सजिलै वाक्य बनाउन सक्छौँ। मुख्य कर्ता अनुसार क्रिया हुन्छ, कर्ताको जे स्वरूप हुन्छ क्रियाको त्यही स्वरूप हुन्छ। अब बिचमा कर्म अन्य कुराहरू जुन प्रथम द्वितीय व्यक्ति अब जति पनि बिचमा आउँछन् सब झुन्छन्, सबै हाम्रो द्वितीय विभक्ति तृतीय चौथी पञ्चमी षष्ठी सप्तमी ती विभक्तिको प्रयोगको बारेमा हामी जान्नुपर्ने हुन्छ। अब अर्को क्लासमा म के गर्छु, अब अन्य जस्तै म भात खान्छु भन्नु पऱ्यो, म स्कुल गइराखेको छु होइन, म यस किताब पढ्छु, यस्तो अब अरू जुन कर्ता र क्रियाभाग अरू जुन जोडिन्छ नि, सहायक जुन शब्द जोडिन्छ ती शब्दहरूको प्रयोग कसरी गर्ने त्यसको बारेमा अर्को भिडियो म तपाईँहरू भन्ने बाजा गर्दै राम्रोसँग होमवर्क गर्ने प्रयास गर्नुहोला। त्यस कारण सबभन्दा ठुलो कुरो इच्छा शक्ति हो, जहाँ इच्छा त्यहाँ उपाय, तीव्र समयगमा सुन्न ईश्वर पढ्ने धाना त तप स्वादेश्वर पढ्ने धाना नि क्रिया हो भनेर भनिन्छ। त्यस कारण तप गर्ने गर्ने प्रयास गर्नुहोस्, स्वाद गर्ने प्रयास गर्नुहोस् होइन, त्यसपछि आएर होइन ईश्वरप्रति आस्था राख्ने प्रयास गर्नुहोस्। सफलता तपाईँहरूको हातमा चाहिँ छ, बारम्बार मैले भन्ने गर्छु स्वास्थ्य सफलता र खुसी भन्ने कुरा बाहिर कहीँ छैन, आफ्नै हातमा छ, आफूले मिहिनेत गर्नुपर्छ। अहिलेलाई बिदा हुन चाहन्छु सबैलाई।